Good morning guys, welcome back to our channel. आज हामी जाँदैछौँ Yallingup camping. Let's go. छोराको त आज सेम कलर भएछ त थाहा नै नभए भर्खरदेखि ओके अब हामी लन्चको लागि रोकेको छौँ लेट्स ह्याभ सम लन्च यहाँ पार्कमा बसेर कपाल हुने भएर यस्तो राख्नुपर्छ मेरो जिग्री पुगीमा ओके डन बेबी लक गरिदेऊ के छ त लन्चको लागि आलु पराठा पुग्छ होला हेर त पानी खै तिनजनामै ए बोतल हेर्नु बोतल भरि थियो आधा भइसक्यो यति मात्र हुन्छ होला मेरो कप यसमै छ यो हो हाम्रो क्याम्पिङ साइट के भनेको मिलेन कस्तो लागेछ मम्मी
nothing, man. Beautiful. We are here at the Yallingup beach. It's awesome. घाम पनि छ रमाइलो पनि छ अनि मम्मीको ज्याकेट पनि निलो भगवान निलो है आकाश निलो समुद्र निलो कृष्ण भगवान निलो शिवजी निलो राम श्याम सब निलो निलो म पनि निलो राधा पनि निलो निलो राधालाई निलो मनपर्छ क्या साडी निलो लगाएर ल हेर्नुहोस् समुद्र पनि निलो हो भगवान पनि निलो कृष्ण निलो श्याम राम निलो शिवजी निलो म पनि निलो अनि उहाँ पनि निलो है कस्तो होला त सन्चै हुनुहुन्छ यतापट्टि यहाँसम्म आएन नि त डिनर टाइम यो मम्मीको टेन्ट यो हाम्रो टेन्ट राधे राधे यहाँ डिनर बनाउँदैछौँ कस्तो बाटो गुड मर्निङ फ्रम यालिङ्गप मम्मी पनि उठ्नुभयो हामी पनि उठ्यौँ टिङ्के खोइ टिङ्के है मम्मी कस्तो भयो त क्याम्पिङ रमाइलो भयो टेन्टमा सुत्न अर्कै एक्सपिरियन्स है Welcome back to our channel, Aisha Mathema channel. This is the Yallingup beach. It's 7 o'clock in the morning. Beautiful, and people are surfing over there. Awesome, and it's a track for the kid to kids as well. Beauty. So 9:30 in the morning, mate, and we came here at the Canal Rocks. कस्तो छ रे राम्रो छ
राम्रो लाग्यो राधे राधे Gracetown. Surfer Point. Here we come. कहाँबाट आउँछ रे सारभरिबाट Now we are heading to Margaret River. अलि माथामाको भिडियो चाहिँ सही होला है सही होला यस्तो गरेर घुमाएन त्यस्तो आफूलाई नदेखाएको के पाकिरह त आज साग सागसँग के खाने त हामी रोटी भात चामल रोटी भात रोटी बनाइसक्यो त हामीले हामी कुन ठाउँमा छौँ त अहिले अहिले हामी कुन ठाउँमा हो Yallingup Yallingup Sama is there and we are having fun here at Yallingup. Hey, our dinner is ready. Ta-da! Dinner. It's a टिङखेको डिनर रेडी हुँदैछ आजको हाम्रो डिनर भोलि बिहान यहाँबाट निस्किन्छौँ हामी
डिनर पछि फेरि यहाँ चेयर्समा सबै प्याक भयो अब कफी बनाउँदैछौँ यसरी सबै प्याक गरेर भित्र हालिसक्यो आरजे व्हाट्स अप टिङ्खे इज हियर टिङ्खे मम्मी मुख देखाउनु मुखमा राख्नु त लाइट चेयर्स कफी ल मम्मी राम्ररी सुत्नु गुड नाइट मम्मीको टेन्ट So Aisha is putting swag on top of the roof with the ratchet strap. How is it going, Aisha? All done? Yeah, looking strong? Okay. All good then. Ciao. सबै प्याक भइसक्यो अब खाली हामी कफी एउटा बनाउँदैछौँ and we all good to go. जङ्गल छ हेमक छ Now we are leaving bye camping site. हामी कहाँ जाँदैछौँ भन्नु मम्मी अघिको ठाउँ अहिले कहाँ छौँ के छ रे यहाँ मम्मी संसारको सबभन्दा ठुलो पुल पानीमाथि पुल जेटी त ल डाइरेक्सन देखाउँदै ल त फ्रारी हेर त थाहा छ फ्रारी फ्रारी भएर नि जाममै हिँड्नु परेको छ सही जाममा पढ्यो सैया भन्नु नि त एकचोटि मम्मी सैया जाममा परियो जाममा परियो रे टिङ्खे जाममा परियो 100 भनेको 100 मा गाडी चला भने हो के अब जाममा कसरी चलाउने सही हो मम्मी त्यो कुन पार्कको थाहा छ मम्मीलाई उ त्यो
खोइ जान त गयो हो कुन पार्कको नाम भुलिहाल्यो किड्स पार्क राजा पार्क राजा किङ्स पार्क भन्न त राजा पार्क किङ्स पार्क मम्मी फ्राइडे आयो फ्राइडे फ्राइडे हरे राम हरे कृष्ण नलाको नाच हुन्थ्यो कहाँ छैन त आज मैले आजकल त कहाँ गए नेपाल गए कि वृन्दावन गए वृन्दावनमा छन् त नाचेर राधाको मन्दिरमा कति नाच्यो मैले भने फ्राइडे आएँ भनेर मम्मी भन्नुहुन्छ राते राते स्कुलवाला राधे सिटीमा कति नाच गर्छन् साडी लगाएर गुलाब साडी माला नाचको ट्रेनिङ गरेर नाच घर पुग्न लाग्यो अब हामी फाइनल्ली कस्तो लाग्यो त मम्मी क्याम्पिङ होलिडे बढिया भयो बढिया भयो अब के भन्न चाहनुहुन्छ त आरजेलाई धन्यवाद भन्नु नि त थ्याङ्क यू रमाइलो भयो टिङ्खेलाई कस्तो लाग्यो त रमाइलो लाग्यो